आज चाहिँ मैले यो हाम्रो यो ल्यापटपमा या फिर पिसीमा हुन्छ नि यो मोबाइलको गेमहरू कसरी खेल्ने भनेर सिकाउनु लाग्छ होइन। त्यसको लागि यो ब्लु स्ट्याक्स भन्ने एप हुन्छ कि, यो गुगलमा गएर ब्लु स्ट्याक्स सर्च गर्ने, फर्स्टमा लिङ्क आउँछ कि, त्यहाँ त्योबाट चाहिँ डाउनलोड गर्ने होइन। त्यो डाउनलोड गरेको फाइल एकदम लो हुन्छ, exe फाइलमा हुन्छ होइन। त्यहाँ त्यो इन्स्टल गर्ने होइन, इन्स्टललाई चाहिँ एकछिन टाइम लाग्न सक्छ। A few moments later. त्यो इन्स्टल भइसकेपछि अब हाम्रो यो यस्तो विन्डो आउँछ क्या, अब फोनले चाहिँ यो प्ले स्टोरमा चाहिँ अब प्ले स्टोरमा साइन इन गर्नुपर्ने हुन्छ त्यस्तो होइन। त्यो गरिसकेपछि हाम्रो फ्री फायर भनेर सर्च गरेर चाहिँ इन्स्टल गर्ने होइन। यो इन्स्टल हुनलाई नै एकछिन टाइम लाग्न सक्छ। यो चाहिँ हामीले यो फ्री फायर भन्नाले यो एपलाई मात्र होइन कि, यो अरू एपहरू हुन्छ नि, अब पब्जी भयो, कल अफ ड्युटी भयो, सबै हुन्छ नि, यो तिनीहरू चाहिँ चलाउने चाहिँ अब हाम्रो एउटा यो एउटा एपमा मात्र ऊ छैन कि, लिमिटेड छैन हाम्रो यो। अब मोबाइलमा जुन जुन एपहरू हुन्छ नि ती सबै पाइन्छ कि हाम्रो योमा, प्ले स्टोरबाट डाउनलोड गर्ने, त्यहाँ यता रन गर्ने। अब मोबाइलमा जस्तै अब सब त्यस्तो फ्लुएन्ट नहोला होइन, तर कुनै कुनै, तर यो म्याक्सिममहरू यस्तो अब जस्तै पब्जी भयो, कल अफ ड्युटी भयो, त्यो रेसिङ गेम F1 भयो, अल्फास्ट भयो, त्यहाँबाट त्यस्तो त्यस्तो गेमहरू हुन्छ नि, त्यो चाहिँ मजाले चल्छ कि। अब त्यसमा के अब हाम्रो यो किबोर्डबाट कन्ट्रोल हुन्छ नि त, किबोर्डबाट कन्ट्रोल गर्न सजिलो हुन्छ, त्यही भएर मजाले चल्छ कि। यस्तोमा चाहिँ फेरि के हुन्छ भने अब हाम्रो यो सेटिङ्सबाट गएर हुन्छ नि, अब हामी कतिको ल्यापटपको पावर कतिको छ त्यस्तो त्यस्तोबाट मिलाउनु मिल्छ कि। ल्यापटपको पावर भन्नाले चाहिँ हाम्रो यो ग्राफिक्स पावर हुन्छ नि, त्यो हुन्छ नि, अब बिल्डिङ ग्राफिक्स हो कि, अब ग्राफिक्सको लागि भन्दा छुट्टै छ कि, अब प्रोसेसरमै बिल्डिङ ग्राफिक्स हो होइन, प्रोसेसरमै बिल्डिङ ग्राफिक्स भए लोमा खेल्नुपर्छ होइन, अब बिल्डिङ अब छुट्टै ग्राफिक्स नै छ भने डेडिकेटेड, अब त्यस्तो चाहिँ हाईमा चाहिँ खेल्न सकिन्छ होइन। म चाहिँ त्यस्तो प्रो प्लेयर चाहिँ होइन कि, यस्तो इमुलेटरबाट चलाउने होइन, तर त्यही नै मेरो गेम प्ले चाहिँ त्यस्तो धेरै नराम्रो नै हुँदैन, त्यस्तो प्रो भन्दा त्यस्तो राम्रो नै हुँदैन कि। यस्तोमा चाहिँ हाम्रो कन्ट्रोलरमा चाहिँ अब WASD कि हुन्छ, यस्तो स्पेसको हुन्छ, त्यस्तै कि हुन्छ, त्यही माउसबाट सुट गर्ने, त्यही त हुन्छ होइन। यस्तो हुन्छ अब पब्जीमा चाहिँ हाम्रो यो इमुलेटर डिटेक्टेड भनेर एकछिन टाइम लाग्न सक्छ होइन, तर फ्री फायरमा चाहिँ त्यस्तो अलिक टाइम लाग्दैन। म खेल जति खेलेको छु नि, म अब म खेलेकोमा चाहिँ पब्जीमा चाहिँ त्यस्तो टाइम लाग्छ होइन, त्यही भएर फ्री फायरमा चाहिँ अलिक टाइम लाग्दैन, त्यही भएर म फ्री फायरमा यो फ्री फायर गरेको होइन। फ्री फायरमा नि अब फ्री फायर सजिलो हुन्छ भनिन्छ होइन, तर पब्जी र फ्री फायरमा कम्प्लिट, त्यो म पब्जी खेल्थेँ कि पहिला होइन, म चाहिँ पब्जी चाहिँ फ्री फायरभन्दा चाहिँ अलिक गाह्रो नै लाग्यो क्या, फ्री फायर र पब्जीको कम्पेयरमा। ल कसैले जानु अब के प्रब्लम छ भने चाहिँ मलाई त्यहाँ कमेन्ट गर्नु होला होइन। अब यो चाहिँ अब यसपछि गेम प्ले छ, गेम प्ले कस्तो भयो भने हेर्न चाहनुहुन्छ भने मैले चाहिँ उमा हालिदिन्छु होइन, के अरे आई बटनमा हालिदिन्छु माथिबाट हेर्नु होला। थ्याङ्क यू गाइज फर वाचिङ, डु सब्सक्राइब, थ्याङ्क यू।